जय भोलेनाथ, जय शम्भु। लामो समयको हजुरहरूको प्रतीक्षालाई मेटाउनका लागि भदौ महिनाको सटीक रूपमा मासिक राशिफल, पुरै एक महिनाको राशिफल मेषदेखि मीनसम्म लिएर म श्री गुरु उपस्थित भइसकेको छु। चिना कुण्डली विश्लेषण गरेर अझै धेरै कुराहरू जान्न चाहनुहुन्छ भने सशुल्क शुल्क लिनै पर्छ, हाम्रो पनि बाध्यता हो। तर हजुरहरू यहाँनिर वाट्सएप र भाइबरको नम्बरमा सिधा जोडिन सक्नुहुन्छ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनकि यसमा मैले नचाहिने कुरा केही पनि गर्ने छैन। जे छ त्यही कुरा गर्नेछु, जे हो त्यही कुरा गर्नेछु र सत्यता जे हो त्यही कुरा गर्नेछु। अरू त हजुरको हातमा छ, हजुरलाई कर्म गर्ने पनि हजुरको हातमा छ, न्याय पाउने पनि हजुरको हातमा छ, पीडा पाउने पनि हजुरकै कर्मको हातमा छ। त्यसैले गर्दा धेरै कुरा गर्न मात्रै फाइदा छैन, कम कुरा गर्ने, व्यवहारमा धेरै उतार्ने प्रयास गर्नुहोला। म सरासर मेषदेखि मीनसम्मको पुरै एक महिनाको राशिफल म हजुरका लागि यही भिडियो मार्फत अब हजुरका लागि दुधको दुध पानीको पानी बनाउँदैछु। पहिलो राशि रहनेछ मेष राशि, एकदमै बुझ्ने प्रयास गर्नुहोला। हजुरलाई सूर्य ग्रहको कारणले गर्दा खानपानमा निकै ध्यान दिनुपर्छ, किन भन्दा यदि हजुरले खानपानमा ध्यान दिनु भएन भने हजुरको स्वास्थ्यमा निकै असर पर्दैछ। हजुरको पेट सम्बन्धी समस्याहरू आउन सक्छन् अनि अन्य जलन हुन सक्ने समस्याहरू आउन सक्छन्। त्यसैले गर्दा हजुरले खानपानमा धेरै ध्यान दिनुहोला। यो समयमा हजुरले जे पनि म कपला कुलको खाइहाल्छु, पेट भरिहाल्छु, म भोको छु भनेर नबुझिकन हजुरले खानामै मात्रै आफ्नो समय बर्बाद गर्नुहुन्छ भने हजुरका लागि यो भदौको महिना निकै नराम्रो हुन सक्छ। पढाइमा निकै लाभ छ, जो पढ्ने विद्यार्थीहरू हुनुहुन्छ पढाइलाई अगाडि बढाउने सिलसिलामा हजुरले निकै मेहनत गर्दै हुनुहुन्छ भने हजुरका लागि निकै सुनमा सुगन्धको समय रहेको छ। थोरै सन्तानलाई पीडा छ, सन्तान जन्माउने कुराहरू, बेबी प्लानिङहरू यो समयमा सकेसम्म नगर्नु नै हुन्छ र सन्तानमा थोरै पीडा छ। रोग ऋण र शत्रुहरू थोरै बन्न सक्छन् र भौतिक सुविधा कम हुन सक्छ। हजुरले अब गाडीको सुविधा लिइराख्नु भएको थियो भने अब आफ्नै गाडी थियो भने बेचेर पठाउमा हिँड्नु पर्ला, होइन? यस्ता खालका चिजहरू, यस्तै यस्तै भौतिक सुविधाहरू, मोबाइल होला, मोबाइल अलिक कम मूल्यको चलाउनु पर्ला, यस्तै यस्तै खालका चिजहरू हजुरका लागि अलि धेरै हुनेछन्। व्यापारमा थोरै घाटा छ, लगानी धेरै नबढाउनु होला। विवाहमा समस्या हुनसक्छ, रामायण बुढाबुढीको उल्टो रामायण चल्न सक्छ। आमाको आशीर्वाद मजाले मिल्छ, आमाको सेवा गर्नुहोस्, आमालाई खुसी बनाउनुहोस्। अब आमा पितृ भइसक्नु भएको छ भने हजुरले जल चढाइदिनुहोस् र आमाको आशीर्वादलाई लिनुहोस् र साहसी चाहिँ बनाउँछ यो समयले, किनकि समयले भोगाउँदै एउटा हरेक चिजहरूको पाठ सिकाउने काम गर्छ। त्यसैले गर्दा हजुरले साहसिक बनाउँछ, मजबुतीपूर्ण ढङ्गबाट अगाडि बढ्ने बनाउने काम गर्छ। पारिवारिक खटपट भने हजुरका लागि बनेको छ, आफ्नै पारिवारिक समस्याहरू हजुरका लागि रहनेछन् भने हजुरका लागि अकस्मात रूपमा लाभ मिल्नेछ। यहाँनिर न्याय हजुरलाई निकै राम्रोसँग मिल्नेछ, हजुरले गरेका राम्रा कामहरूको फल भने राम्रै तरिकाले मिल्नेछ, नराम्रो तरिकाले गरेका कामहरूले भने हजुरका लागि निकै असर गर्नेछ। मोटामोटी रूपमा मेष राशिको महिना, यो भदौको महिना निकै सामान्य रहेको छ। रङ्ग ढङ्ग र इमान्दारिता पुर्याएको खण्डमा लाभ छ, नत्र थोरै पनि गल्ती भयो भने समयले दण्ड हजुरलाई अवश्य पनि दिनेछ। यसै प्रकारबाट अर्को राशि वृष राशि। वृष राशिलाई सुख मिल्दैन, मनको सुख मिल्दैन भनिएको छ। मान सम्मान गुम्न सक्छ, हजुरलाई जसले मान सम्मान गरिरहन्थे, सम्मानको दृष्टिबाट जसले हेर्थे, नमस्कार गर्थे होला, मान्थे होला, उनीहरूले नमान्न सक्छन्। विदेश जानुपर्ने बाध्यता हुनसक्छ, आफ्नो ठाउँ छोड्नुपर्ने, घरबाट अन्यत्र हिँड्नुपर्ने बाध्यता आउन सक्छ। प्रेमका लागि निकै शुभ समय छ, प्रेम रिलेसनका लागि लाभ छ अनि बुद्धिमा लाभ छ। यदि दिमाग घुमाएर हजुरले कुनै पनि काम गर्दै हुनुहुन्छ, चाहे व्यापार होला चाहे बिजनेस होला, निकै राम्रो छ हजुरका लागि। थोरै बोली चाहिँ रुखो हुन्छ है, हजुरले बोलीलाई चाहिँ नियन्त्रण गर्नुहोला। सकेसम्म आइसियो खाइसियो गइसियो मिठो कसरी बनाउन सकिन्छ त्यसरी बोल्नुहोला। थोरै बोली रुखो भयो भने हजुरलाई निकै नै फेरि धौ हुनेछ चल्नका लागि। धन खर्च निकै छ, धन बच्ने अवस्था छैन। कर्मले लाभ दिन्छ, न्याय मिल्छ र प्रविधिले लाभ मिल्छ। जस्तै प्रविधिका कामहरू, विज्ञानका कामहरू गर्नुहुन्छ होइन, हजुरले ढुङ्गा सम्बन्धी, माटो सम्बन्धी, वैज्ञानिक सम्बन्धी काम गर्नुहुन्छ भने हजुरका लागि लाभ छ। र समग्र रूपमा भन्यो भने विदेश र व्यापारले हजुरका लागि निकै सुनमा सुगन्धको भूमिका खेलिरहेको छ। यसै प्रकारबाट अर्को राशि रहनेछ मिथुन राशि।
मिथुन राशिका लागि जोस जाँगर बढ्छ, हिम्मत पनि बढ्छ, थोरै रुवा खाखोकीले चाहिँ गाह्रो बनाउँछ। दाजुभाइमा खटपट हुनसक्छ अंशका लागि, कुनै पनि चिजका लागि, त्यो मन परिरहेको दाजुलाई पनि मन नपर्न सक्छ, मन परिरहेको भाइसँग खटपट भएर मन नपर्न सक्छ, ए यो त यस्तो रहेछ, बैमानी रहेछ भन्ने खालको हुनसक्छ। यस्ता खालका चिजहरू, दाजुभाइसँग सम्बन्धित चिजहरू हजुरका लागि गाह्रो हुन्छ, तर जग्गामा हजुरका लागि लाभ हुन्छ। विपरीत लिङ्गीबाट पनि हजुरलाई विशेष लाभ छ, व्यापार लाभ छ, सुख सुविधा मिल्छ, धन बचत राम्रो छ। बोलीले गर्दा, बोली यदि हजुरको मिठो छ भने कुनै पनि कार्यहरू हजुरले सजिलैसँग बनाउन सक्नुहुन्छ। आत्मबल निकै बढ्नेछ, रिस अलि धेरै बढ्छ, ख्याल गर्नुहोला। रिसको कारणले गर्दा प्रेम गुम्न सक्छ र न्याय मर्न सक्छ। ढिला भए पनि भाग्यमा लाभ हजुरका लागि हुनेछ। धर्ममा ध्यान दिनुहोस् र राजनीतिमा निकै लाभ छ, राजनीतिमा काम गर्नेहरूका लागि चौतर्फी फाइदा र लाभै लाभको समय हजुरले अवश्यमेव यो भदौको महिनामा प्राप्ति गर्न सक्नुहुनेछ। यसै प्रकारबाट अर्को राशि रहनेछ कर्कट राशि। कर्कट राशिको यदि राशि हेऱ्यौँ भने बोली निकै रुखो हुन्छ, बोलीले हजुरलाई साथ दिँदैन, बोलीको कारणले गर्दा धेरै विवादित हुनुपर्ने सम्भावना पनि हजुरका लागि बनेको छ। आँखामा समस्या छ, बचत पिटिक्कै हजुरका लागि हुँदैन, तर प्रेममा लाभ छ। प्रेमलाई यदि हजुरले सही ढङ्गबाट अगाडि बढाउनु भयो, हजुरको चरित्र राम्रो छ, विपरीत लिङ्गीलाई हजुरले राम्रो तरिकाले प्रेम गर्नुहुन्छ र उसैमा समर्पित हुनुभएको छ भने विशेष लाभ छ। तर भाग्य उदयको सम्भावना चाहिँ छ है, फेरि कतै न कतै कोही न कोही कर्कट राशिका व्यक्तिहरूको भाग्यको उदय चाहिँ हुन्छ। घर गाडी जग्गा जमिन भौतिक सुविधाहरूको लाभ छ, तर जब हजुरले दिदी बहिनीहरूसँग सम्बन्ध राम्रो बनाउनुहुन्छ, दिदी बहिनीहरूसँग सम्बन्ध राम्रो बनाएर गरिएका कामहरूले निकै लाभ दिनेछ, नत्र भने त फेरि हजुरलाई निकै गाह्रो पनि हुनसक्छ, ख्याल गर्नुहोला। अनि शोक पुरा हुनेछ, शोकिङका चिजहरू, घर गाडी जग्गा जमिनका, कुनै पनि आफ्नो कार्यसँग सम्बन्धित शोक छ, आफ्नो योग्यतासँग सम्बन्धित शोक छ भने हजुरका लागि लाभ हुन्छ। सेयर बजारमा निकै लाभ छ, चोटपटकको भय निकै महत्त्वपूर्ण रहनेछ, चोटपटकको भय रहेको छ, रिस बढ्नेछ, ढिला काम हुन्छ, आयु बढ्दैछ हजुरका लागि। खानपानमा ध्यान दिनुहोला, अकस्मात रूपमा केही गुम्न सक्छ है, त्यसैले गर्दा आफ्नो कार्यहरूमा विशेष चनाखो रहेर ध्यान दिएर अगाडि बढ्नु नै हजुरका लागि विशेष लाभ हुनेछ। अर्को राशि रहनेछ सिंह राशि। सिंह राशिको हिम्मत र साहस बढ्नेछ, जागिरमा निकै प्रमोसनको योग बनिरहेको छ, धन लाभ छ, सुख सुविधा, व्यापार विदेश निकै राम्रो छ, आर्थिक लाभै लाभको समय रहेको छ भनौँ भने। पद बढ्नेछ, व्यापार बढ्नेछ हजुरका लागि, तनाव चाहिँ थोरै बन्न सक्छ, यो कुरामा चाहिँ ध्यान दिनु, अनावश्यक चिन्ता हुने। डिप्रेसनमा हुनुहुन्छ भने झन् धेरै डिप्रेसन बन्ने, मनमा कुरा खेलाउँदै हुनुहुन्छ भने झन् धेरै बन्ने, त्यसैले गर्दा मेडिटेसनहरूलाई विशेष ध्यान दिनुहोला। सरकारबाट लाभ छ, देशबाट लाभ छ, सरकारी कर्महरूमा लाभ छ, जमिनबाट लाभ छ, र पारिवारिक र विवाहमा थोरै खटपट छ, ध्यान दिनुपर्ने छ हजुरका लागि। र भनौँ भने चाहिँ चारैतिर धनको मामलामा, सुखको मामलामा, भौतिक सुविधाको मामलामा हजुरका लागि भदौको महिना निकै शुभ छ। अर्को राशि कन्या राशि। कन्या राशिको खर्च बढ्दैछ, ऊर्जा घट्दैछ, जोस जाँगरी हराउन सक्छ, ए के भयो मलाई भन्ने खालको हुनसक्छ। शुक्रको कारणले गर्दा घर गाडी प्रेम लाभ विदेश लाभ बुद्धि मिल्छ, व्यापार लाभ हुन्छ, धन सम्पत्तिमा कुनै पनि कमी छैन, तर यति हो कि अलि धेरै डिप्रेसनमा जान सक्ने, मनमा अशान्ति हुन सक्ने होइन, त्यस्तो खालको समय बिना कारण हजुरका लागि बनिरहेको छ। आम्दानी बढ्नेछ र खानदानीको नाम राख्ने काम गर्नुहुनेछ, कतैबाट भए पनि हजुरको कुलमा कसैले पनि नगरेको राम्रो काम पनि भदौको महिनामा हजुरले नै गर्न सक्नुहुन्छ, त्यसैले गर्दा राम्रो छ। र आर्मी र पुलिसहरूको लागि धेरै राम्रो छ, र शत्रुहरू चाहिँ घट्नेछन्, जो शत्रुहरू थिए उनीहरू चाहिँ घटेर जानेछन्, त्यही भएर हजुरका लागि भदौ महिना निकै शुभ रहेको छ। अर्को राशि तुल राशि। तुल राशिका लागि आम्दानी निकै लाभ छ, सरकारी लाभ छ, सूर्यले लाभ दिनेछ, जोस जागर हिम्मत साहस पिताको सपोर्ट हजुरका लागि मिल्नेछ, सरकारी कार्यमा राम्रो छ, सेयर बजारका लागि राम्रो छ, आम्दानी बढ्नेछ, प्रेम राम्रो छ, विदेशमा लाभ छ, सुख सुविधा, भौतिक घर गाडी जग्गा जमिन आदि इत्यादि हजुरका लागि एकदमै मिल्नेछ। भाग्य थोरै हजुरका लागि रुखो हुनेछ, मासो भ्याङ्गुतो पनि हुनसक्छ, धेरै चिज हजुरले पाएर अनि घमण्डले गर्दा जल्न सक्नुहुन्छ, त्यो कुराले चाहिँ ध्यान दिनु। जागिरका लागि लाभ छ, गणेशजीको दर्शन गर्नु, आराधना गर्नु, र बोलीमा चाहिँ अलि धेरै सुधार्नु होला, बोलीले गर्दा हजुरका हरेक कामहरू बिग्रन सक्छन्। अर्को राशि वृश्चिक राशि।
वृश्चिक राशिका लागि सूर्यले निकै लाभ गरेको छ, निकै न्याय दिएको छ। सरकारी क्षेत्रमा लाभ छ, सरकारी जागिरहरू हिम्मत साहस जोस जागिर बन्ने, सरकारी कामहरू बन्ने, राजनीतिमा निकै लाभ छ, सेवा सुविधाहरू मिल्ने, व्यापार लाभ, घर गाडी लाभ, सोकिङहरू पुरा हुने। बुध हजुरका लागि निकै लाभ छ, व्यापार बिजनेस दिमाग घुमाएर गरिएका कामहरू हजुरका लागि विशेष लाभ हुन्छ। यति हो कि चोटपटकमा विशेष ध्यान दिनुहोला, अनावश्यक यात्रा नगर्ने होला। म घुम्न जान्छु, फिर्ने जान्छु, दुई चार दिन मौज मस्ती गर्छु, घुमेर मौज मस्ती नगर्नु, बरु रुममै नाच्नुहोस्, बरु बाहिर हिँड्दा राम्रो छैन, प्राकृतिक विपत्तिहरू आउन सक्छ। थोरै आमाको स्वास्थ्यले हजुरलाई केही न केही भाग्यमा दखल दिन सक्छ, आमाको स्वास्थ्य बिग्रिएर केही न केही समस्यामा चाहिँ पर्ने हुन सक्छ। यसै प्रकारबाट अर्को राशि धनुराशि, धनुराशिलाई भाग्यले साथ मरे पनि दिँदैन, समस्या छ। भाग्यमा थोरै लाभ होला, धेरै घाटै नै हुन्छ। ठुलो लगानी ठ्याक्कै नगर्नु, सानो काम गर्नु। जसरी एउटा हिलोमा कुनै मान्छे फस्यो भने त्यो जति उफ्रन्छ बुरुक बुरुक गर्दै त्यति गर्दै जान्छ नि त, यसै प्रकारबाट हजुरको समय पनि त्यस्तै हो। हजुरमा राम्रो बन्छु, मिठो बोल्छु, धेरै कमाउँछु, यो समयमा ऋण तिर्छु, निकै माथि पुग्छु भनेर यदि लाग्दै हुनुहुन्छ भने झन् उदाउँदा उल्टो उल्टोतिर जान सक्नुहुन्छ। त्यही भएर काम गर्ने तर कम काम गर्ने र सोचेर बुझेर काम गर्ने, रिक्समा ठ्याक्कै लगानी नगर्नु होला। अनि हजुरका लागि चाहिँ रिसले चाहिँ जय गर्दैन, फेरि रिलेसन विवाहमा निकै समस्या छ हजुरका लागि, पारिवारिक जीवनमा समस्या, वर्षौँदेखिको प्रेम टुट्न सक्ने र विवाहमा डिभोर्स हुन सक्ने सम्भावना पनि यदि खटपट भएकाहरूका लागि हुनसक्छ, एकदमै ख्याल गर्नु। र रिसले जय गर्दैन, रिसको कारणले गर्दा हजुरले ठुलो चिजहरू गुमाउन सक्नुहुन्छ, त्यही भएर अति ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। यसै प्रकारबाट अर्को राशि मकर राशि, मकर राशिका लागि हिम्मत घट्नेछ। मैले अब केही गर्न सक्दिनँ कि क्या हो, अस्ति ग्रह शान्ति गरेको खै 20-19 भएन, भगवान् हुनुहुँदो रहेनछ है क्या हो, ए गुरुहरूको पनि भर पर्नु हुँदैन नि ढोङ्गीहरूको भन्ने खालका त्यस्ता नराम्रा नराम्रा विपरीत चिजहरू आउन सक्छन् जो असत्य छन्। त्यो आउँदाखेरिमा चाहिँ कस्तो हुन्छ त भन्दा झन् धेरै हजुरलाई ग्रहले पेल्ने हुन्छ। मकर राशि एउटा इष्ट राशि पनि हो, धार्मिक राशि पनि हो, ऊ जब धर्मबाट विचलित हुन्छ, धर्मलाई मान्दैन, झन् धेरै ऊ गलत मार्गमा जान्छ। त्यसैले गर्दा आफ्नो धर्मलाई ख्याल गर्नुहोस्। सरकारी काममा हानि छ, भाग्यमा शुक्रले घर गाडी जग्गा जमिन दिनेछ, नदिने होइन, सम्पत्ति कमाउनु हुनेछ, तर हजुरका लागि बोली अलि धेरै रुखो हुने समय रहेको छ, बोलीलाई ध्यान दिनुहोला। थोरै हिम्मत साहस र विश्वास घट्न सक्छ कसैहरूप्रति, र शत्रुहरू नाश हुन्छन्, शत्रुहरू नाश गर्ने समय भदौको महिनामा मकर राशिका लागि निकै शुभ रहनेछ। अर्को राशि कुम्भ राशि, कुम्भ राशिका लागि शत्रु खोज्न टाढा जानु पर्दैन। शत्रुताको व्यवहार स्वयं घरबाट, पत्नीबाट, पतिबाट, पुत्रबाट, पुत्रीबाट नै हुन सक्छ, घरबाट नै हजुरलाई असहयोग हुनसक्छ। र जीवनसाथीसँग खटपट हुने, विवाद हुने, घरमा बस्न मन नलाग्ने, टाढिन मन लाग्ने, जीवनदेखि हार खाने खालका चिजहरू, बाँच्नै मन नलाग्ने, गुप्त अङ्गमा पनि समस्या, पेट दुख्ने होइन, गुप्त अङ्गहरूमा एकदमै दुखे जस्तो हुने, यस्ता खालका चिजहरू हजुरका लागि हुनसक्छ। सुख सुविधा र आनन्दको ग्रह पनि हजुरका लागि अशुभ छ, व्यापारमा घाटा रहन सक्छ हजुरका लागि, र सरकारी काममा घाटा छ। सूर्य र शुक्र एकदमै खराब छ, त्यही भएर सूर्य र शुक्रको उपाय हजुरले गर्नुहोला। तनाव बढ्न सक्छ, बोली बिग्रदै जान्छ र ढिला हजुरका लागि फल प्राप्ति हुँदै जान्छ। त्यसैले गर्दा आफ्नो कार्यसँग सम्बन्धित समस्याको समाधान गरेर मात्रै अगाडि बढ्नुहोला, हजुरका लागि शुभ हुनेछ। अर्को राशि रहनेछ मीन राशि, मीन राशिका लागि सबैभन्दा राम्रो कुरा भनेको रोग ऋण र शत्रुहरू घट्दै जानेछन्, जो बढेका छन् उनीहरू घट्दै जानेछन् र रोग ऋण र शत्रुलाई हजुरले जित्न सक्नुहुन्छ। प्रेममा लाभ छ, सुख सुविधाहरू मिल्छन्, जस्तै मान्छेले एउटा अपेक्षा गर्छ घरको, गाडीको, जग्गाको, त्यो हजुरका लागि लाभ छ। विवाह राम्रो छ, यात्रा पनि लाभ छ, बुद्धिबाट गरिएका कामहरू, विवेकबाट गरिएका कामहरू, बुद्धि विवेकलाई सोचेर, मनमा सोचेर, सत्य सोचेर गरिएका कामहरूमा लाभ छ, र मातृभूमिबाट अलिक टाढा गएर धन कमाउनु पर्ने, यात्रा गर्नुपर्ने सम्भावना छ। मातृभूमिमा बस्न सक्ने योग हजुरका लागि छैन, आमासँग थोरै टाढिनुपर्ने सम्भावना हुनसक्छ, थोरै झन्झट चाहिँ त्यसमा हुनसक्छ, खर्च चाहिँ हजुरका लागि बन्नेछ। नत्र भने सबैभन्दा राम्रो रोग ऋण र शत्रुहरू घट्दै जानु नै सबैभन्दा राम्रो हो। यतिमा राहत मिल्यो भने हजुरका लागि जिउनका लागि निकै सुन्दर हुन्छ। र मासिक राशिफलमा यही हो कुरा, अब हजुरले आफ्नो चिनाकुण्डली हेराएर राम्रो तरिकाले फिक्स भविष्यवाणी जान्न चाहनुहुन्छ भने नम्बर यहाँनिर छ, व्हाट्सएप र भाइबरमा हेर्नुहोला। ग्रह शान्ति, ग्रह जाप, रत्न, रुद्राक्षका लागि पनि परामर्श लिन सक्नुहुन्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। हजुरलाई मैले 14-15 मिनटको भिडियो बनाएको छु,
अन्य ठाउँमा जानुभयो भने 5 घन्टाको पनि राशिफल मैले देखेको छु। धेरै भन्दा पनि छोटो मिठो जान्नुहोस् भनेर मैले कम भिडियो बनाउने गर्छु, त्यो हजुरलाई थाहा नै छ। यसबाट केही जिज्ञासाहरू हजुरका छन् भने कमेन्ट गर्नु होला, कमेन्टको मार्फत म रिप्लाई गर्नेछु, र वाट्सएप भाइबरमा पनि म्यासेज गर्नुभयो भने अझै छिटै नै हजुरको लागि रिप्लाई आउनेछ, र चिना कुण्डली विश्लेषण गर्नुभयो भने त सबै कुरा गर्ने रिप्लाई आउनेछ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु, भदौ महिना हजुरको शुभ रहोस्। राधे श्याम।